तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरु माझ आउँछौ। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। उपनिर्वाचन भएका तीनवटै प्रतिनिधि सभा क्षेत्रको मतगणना जारी। नयाँ राजनीतिक दलको अघि पुराना शक्ति निरीह बन्दै। कांग्रेस एमाले र माओवादी बीच टीआरसी बारे विशेष समिति गठन गर्ने सहमति। अनुगमन तथा निर्देशन विशेष समितिको सभापति एमालेको पोल्टामा। वैदेशिक रोजगारीमा जानेहरू मेनपावर कम्पनी र दलालको जालो फस्दै। फ्री भिसा फ्री टिकट सरकारी नारामै सीमित। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने गरी तय भएको अख्तियार दुरुपयोग तेस्रो संशोधन विधेयकमा व्यवसायको आपत्ति। व्यवसायिक क्षेत्रमा अराजकता बढ्ने चिन्ता। र ए डिभिजन फुटबलमा एपीएफद्वारा खुमलटार 2-0 गोल अन्तरले पराजित। विजय एपीएफ 17 अङ्क सहित पाँचौं स्थानमा उक्लियो। नेपाली कांग्रेस संसदीय दलको बैठकमा पार्टी सभापति शेरबहादुर देवालले प्रतिनिधि सभा उपनिर्वाचनमा पनि ठूला राजनीतिक दलप्रति जनताले चासो नदेखाएको बताएका छन्। सोमबार संसद भवनमा बसेको कांग्रेस संसदीय दलको बैठकमा सभापति देवालले उपनिर्वाचनमा पनि ठूला पार्टीप्रति जनताको त्यति चासो नभएको देखिएको भन्दै पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता औल्याएको बताएका पार्टीका सांसद रामहरि खतिवडाले जानकारी दिए। उनले पार्टी सभापति देउवाले बैठकमा आगामी वर्षको बजेट कसरी ल्याउने भन्ने बारेमा पनि सांसदहरूसँग चासो राखेका छन्। कांग्रेस संसदीय दलले अब केही समय पछाडि आउने बजेटमा सांसदहरूको धारणा के छ भन्ने कुराहरूको बारेमा छलफल आयोजना गर्यो। पार्टी सभापतिज्यूले अहिले विषम परिस्थिति छ देशको, यसलाई अझ कसरी लाने, उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलि जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ। त्यो सँगसँगै काङ्ग्रेसले ल्याउँदा बजेट ल्याउँदाखेरि जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू आउन्, सानो सानो जनतालाई टच हुने कार्यक्रमहरू आउन्। सांसद खतिवडाले सांसदहरूले आगामी बजेटमा प्रत्येक निर्वाचन क्षेत्रमा थोरैमा एउटा नागरिकले खोज्ने योजना, स्थानीय तहको कार्यालयमा जाने बाटो कालोपत्री गर्ने र व्यवस्थित सहर, स्वास्थ्य र शिक्षा हरेक तहमा पुग्नुपर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएको समेत जानकारी दिए। उपनिर्वाचनको प्रारम्भिक मतपरिणामले पुराना दलहरूप्रति विश्वास गुमाएको देखिएको छ। 12-2 जनमत पार्टीको अग्रता छ भने तनहु 1 र चितवन 2 राष्ट्रिय स्वतन्त्र पार्टीले गतिलो अग्रता बनाएका छन्। यी दुवै दल नयाँ पार्टी हुन्। उनीहरूले तुलनामा कांग्रेस एमाले जस्ता स्थापित दल निरह जस्तै देखिए। आजै यसै विषयमा सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया व्यक्त भएका छन्। केही प्रतिक्रियाहरू अबको क्रममा। सामाजिक सञ्जाल प्रयोगकर्ता शोभाकांक्षा पौडेल लेख्छन्, गत निर्वाचनमा नतिजा अपेक्षा भन्दा बाहिर आउँछ भन्ने आम जनमानसमा थियो, त्यो जय जागर छ र थियो पनि। तर आज भएको उपनिर्वाचन अपेक्षाकृत भएर आउँछ, जे आए पनि यो ध्रुव सत्य कुरा हो, जनहितमा जारी। यही अवस्था विगत जस्तो दोहोरिएमा देश छिटै नै मध्यावधि निर्वाचनमा जाने र ढिलो चाँडो देशले रवि लामी छाने देशको प्रधानमन्त्री हुने सम्भावना बढ्छ। ठूला भनिएका दलले आफ्नो कार्यशैली समयानुकूल परिवर्तन गर्न नसक्दाको कारण नयाँ उदयमान दलले देशको बागडोर सम्हाल्न कति बेर छैन। नयाँ उदयमान दललाई चुनौती र सम्भावना, पुराना दललाई गतिलो पाठ। त्यसै गरी विकल्प भन्छन्, तनहुमा अभिव्यक्त मत लहर मात्रै होइन, विवेकको चयन पनि हो। यसले नेपाली राजनीतिको कोर्समा नयाँ बाटो खोल्नेछ। यस्तै सुरेन्द्र राज भट्टराईको भनाइ छ, सबै राष्ट्र र जनताको उपल्लो तहका शोषकहरू हुन्। 2047 अघिका सरकारी विद्यालयको गुणस्तर, अस्पतालको सेवा, कर्मचारीले घुस खान अति नै निर्लजले मात्र लिन्थे। आज फाटेको चप्पल लगाउनेहरू राज्यकोषको दोहन गर्ने तल्लो तहको खरिदारको औकात पनि अहिले त करोडौंको सम्पत्ति जोडेका छन्।
यता विनोद नेउपानी नामक सामाजिक सञ्जाल प्रयोगकर्ता ट्वीट गर्छन्, पहिलो निर्वाचनमै कोर एरिया चिप्लियो, अब प्रति युनिट क्षेत्रमा मत परिवर्तन छ, पुराना पार्टीहरूको ज्वरो आउँदै गरेको देखियो, स्वीकार वा नस्वीकार तिमीहरूका खुसी छलछाम मेकानिजम भित्रको सेटिङ र भागभण्डाले कति दिन थामिन्छ बिस्तारै लखेट्छ। यस्तै गिजा शर्मा वाग्लेको भनाइ छ, स्थानीय निर्वाचनमा जनताले शहरी युवा व्यावसायिक विदेशमा रहेकाले कांग्रेस एमालेलाई संकेत गरेका थिए तर शिक्षा लिएनन्, आम निर्वाचनमा जनताले स्पष्ट सन्देश दिएका थिए तर पनि सचिएनन्, यो उपनिर्वाचन मार्फत अन्तिम चेतावनी दिएका छन्, अब उनीहरूसँग एउटा मात्रै विकल्प छ सचिने कि सकिने। त्यसै गरी मुमाराम खनालको भनाइ छ, उपनिर्वाचनसम्म आउँदा मतदाताको बदलिदो रुझानबाट परम्परावादी दलहरूलाई खुसीको सन्देश के हो भने पुराना दलहरू सुध्रिनु पर्ने, नागरिकको दबावबाट उनीहरू मुक्त भएका छन्, अब उनीहरू सुध्रिनु पर्दैन, मतदाताले आफै सुधारेर घर पठाउँछन्। शीर्ष तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले संसदीय समितिहरूको टुङ्गो लगाएका छन्। सोमबार सिंहदरबारमा बसेको तीन दलका शीर्ष नेताहरूको बैठकले संयुक्त संसदीय समिति संसदका दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्व गर्ने गरी टुङ्ग्याएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदीय सुनवाई समितिमा सभापति नेपाली कांग्रेसले गर्ने र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति नेकपा एमाले गर्ने सहमति भएको जानकारी दिए। त्यो नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमालेको संसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10 विषयका समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतुराज पाण्डेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका लागि 15 विशेष समिति बनाई छलफल गर्ने र अर्को अधिवेशनबाट पास गर्ने सहमति प्रतिक्रिया दिए। सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ, त्यो मध्ये टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर जाने। यसै गरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदभित्र भएका सबै राजनैतिक दलहरूसँग आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गरेर अघि बढ्ने सहमति अनुसार शीर्ष दलका नेताहरूबीच सहमति बढाउँदै सबै दलहरूलाई समेटेर नै विषयगत समितिहरू पनि टुङ्गाइएको बताए। अब यसमा मूलत अब समितिहरू बन्छन्, 10 विषयगत समिति छ, 2 संयुक्त समिति छ, त्यसरी नै ती समितिहरूलाई पूर्णता दिने कुरा भएको छ, त्यसमा चाहिँ त समितिको नेतृत्व पनि सहमतिकै आधारमा चयन गर्ने कुरा भएको छ। प्रमुख सचेतक लेखकले चालु अधिवेशन अब 2-3 दिन मात्रै सञ्चालन हुने बताए। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि लगानी प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। सोमबार काठमाडौँमा आयोजित विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विषयक राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै उनले नागरिक तहसम्म बीमा संस्कृतिको प्रवर्धन गर्न सके विपद व्यवस्थापनमा सहज हुने बताए। उनले विपद जोखिम कोषलाई राहतमा मात्रै केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा खुला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि स्थानीय तहलाई आग्रह गरे। रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक रहेको पनि उल्लेख गरे। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप समन्वयात्मक भूमिका अभिवृद्धि गरी प्राविधिक सहयोगमा केन्द्रित गराई अन्य निकायहरूलाई विपद जोखिम व्यवस्थापनका क्षेत्रमा क्रियाशील गराउन लगाउन आवश्यक क्षमता अभिवृद्धि गरी संस्थागत सुदृढीकरण गर्न आवश्यक हुन्छ। कार्यक्रममा अन्य राजनैतिक दलका नेताहरूले बाढी पहिरो तथा डुबानको समस्या आउनु अघि नै सचेत बन्न सरकारलाई आग्रह गरे।
फेरि सदनमा हामी चिच्याउँदै रहन्छौँ, तपाईँले हेलिकप्टर लिएर सम्बन्धित साथी त्यहाँ पुग्ने हेर्ने अनुगमन गर्ने हेलिकप्टर घुम्ने यस्तै यस्तै हुँदै बस्नु चलिरहेको छ। फेरि पनि जाने यही हो, एउटा आम शिक्षा चलाउनु पर्दछ। त्यो आम शिक्षा चलाउन सक्यो भनेदेखि चाहिँ यो भूकम्पीय जोखिम मात्र होइन सबै प्रकारका चाहिँ विपद जोखिम न्यूनीकरण गर्ने खालको कुरामा एकदम महत्त्वपूर्ण चाहिँ हामीले भूमिका गर्न सक्छौँ। अब फेरि पनि हामीले रेस्क्यु गर्ने समय आएको छ, हुनुहुन्छ त्यही बाँच होला, पुनर्वास प्रसादको व्यवस्था कहाँ छ होला, यी बारेमा पनि प्रिपेयरनेसहरू पूर्व तयारी गर्ने बेला चाहिँ साधन स्रोत र नीतिसहित हामी तयारी गरौँ। अबको केही महिनापछि बाढी पहिरो र डुबानको समस्या आउने भएकाले त्यसलाई न्यूनीकरण गर्न सरकारले आवश्यक व्यवस्था मिलाउनु पर्ने राजनीतिक दलका शीर्ष नेताहरूले आग्रह गरेका छन्। तपाईंलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। वैदेशिक रोजगारीमा एकमात्र होइन अनेक समस्याहरू छन्। विदेश जानु अगावै र विदेश गएपछि पनि नेपाली श्रमिक ठगिने क्रम रोकिएको छैन। वैदेशिक रोजगारीमा जानुपर्ने नेपालीको बाध्यतामा म्यान पावर कम्पनी र दलालले सोझा साझा श्रमिकलाई खुलेआम ठगिरहेका छन्। एक रिपोर्ट। आफ्नो भूमि छाडेर अर्काको भूमिलाई कर्मथलो बनाउन खोज्दा समेत नेपाली श्रमिक आफ्नै देशका दाजुभाइबाट नराम्रोसँग ठगिन पुग्छन्। अझ भन्नुपर्दा कसैको व्यवस्था र विश्वासलाई कमाउने माध्यमको रूपमा प्रयोग गरेको स्पष्ट देखिन्छ। पैसाको लोभमा अपनत्व र भाइचाराको भाव नेपाली समाजबाट हराउँदै गएको छ भन्दा फरक नपर्ला। यसैको एक उदाहरण हुन् 28 वर्षीय राम बिहारी थारू, जसलाई बोलीचालीमा रोहन थारू भनेर बोलाइन्छ। कोहलपुर निवासी रोहनले गत मंगसिर महिनामा ललितपुरमा रहेको प्याराडाइज म्यान पावरमा विदेश जानका लागि आफ्नो पासपोर्ट बुझाए, मेडिकल चेक जाँचको रिपोर्ट पनि दिए। करिब 10-15 दिनपछि उनी र उनका अन्य साथीले एकमुष्ट रूपमा प्रति व्यक्ति 25,000 रुपियाँ गरी 1,00,000 रुपियाँ म्यान पावरलाई बुझाए। म्यान पावरले पैसा डिपोजिट गरेको 3 महिनामै काम हुने आश्वासन दिए तापनि भिसा लाग्नु त परको कुरा, म्यान पावरले अहिले उनीहरूको फोन पनि उठाउन छाडेको छ। हाम्रो के भइरहेछ, अगाडि बढिरहेछ किन भनेर हामी यहाँ बुझ्न आएको, अनि यहाँ म्यामले भन्नुभयो तिमीहरूले पैसा त हाल्यौ, मेरो एकाउन्टमा पैसा हालेनौ, अहिले तिमीहरूले हालेको पैसा एजेन्टले खाएर भागिसक्यो। अनि हामीले भन्यौँ म्याडम तपाईँको विश्वासमाथि तपाईँलाई फोन गरेर हामीले हालेको, अनि यस्तो भनेपछि त हामीलाई अप्ठ्यारो हुन्छ, हामी पनि ऋण निकालेर त्यहाँ लगानी गरेको। यसरी प्याराडाइज म्यान पावरको मनोमानीको शिकार हुनेमा रोहन मात्र भने होइनन्, उनका 3 साथीहरू पनि छन् जसले देशमै कमाउने स्थिति नभएको तर विदेश गएर कमाउने सोचमा लागेकाहरू यसरी लुटिनु पर्दा निराश देखिए। घरमा पनि काम छैन, त्यस्तो घरको मान्छे कामै कामै गर्दै गर्दै खाइरहेछौँ हामीहरू, सबै बुवा कामै गर्नुहुन्छ, अनि केही छैन भनेर बाहिर जाऊँ अनि हल्का फुल्का कमाऊँ भनेर घरको मान्छेलाई हेर्नु पर्यो। कोलपुरमा त्यस्तो काम बसेर कामै हुन्न, केही सिपै छैन भनेर बाहिर गएर केही सिकाउँला कमाउँला अनि केही बनाउँला भनेर जान लाग्थे। एकमुष्ट रकम पठाउने मध्येका अर्का व्यक्ति हुन् 23 वर्षीय अर्जुन थारू। विदेश गएर कमाउने अनि नेपालमै आएर केही गर्ने सोच बनाएर म्यान पावरलाई रकम बुझाउनका लागि जसोतसो घरबाट 25,000 मागेको तर काठमाडौँमा यसरी म्यान पावर ठगीको फन्दामा परेको बताउँछन्। घरमा काम पनि छैन, कतै जो खान जाउँ भने जो भेटिन्न, त्यस्तै घर फाल्तु के बस्छौँ भनेर बर्तन 2-4 रुपियाँ विदेश गएर केही दिन जस्तै 2-4 वर्ष भए बसेर केही कमाएर घर आएर फेरि लगानी गरेर केही गरिन्छ कि भनेर विदेश जान लाथ्यौँ। अनि त्यहाँ काठमाडौँमा आएर त के भनौँ अब उमा परिगयो। यसरी रोहन, सुरज, अर्जुन र शेरबहादुरले म्यान पावर कम्पनीको भरोसामा कमल लोहार नाम गरेको एजेन्टको नाममा रकम जम्मा गराए। पैसाको जोहो गर्न नसकेर शेरबहादुर भने काठमाडौँ आउन सकेनन्। म्यान पावर कम्पनीकै कर्मचारीले दिएको कमल लोहारको बैंकको खाता नम्बरमा रकम जम्मा गरे पनि अहिले आएर म्यान पावरले आफ्नो खातामा पैसा नै नआएको बताउँदै आएको छ। एजेन्ट पनि पैसा लिएर फरार भएको भन्दै उनीहरूलाई म्यान पावरले प्रहरीमा रिपोर्ट गर्न सुझाव दिएको उनीहरू बताउँछन्। कता जाने, के गर्ने भन्ने दोधा
अधारमा रहेका उनीहरूमध्ये कति त फेरि ठगिने डरले विदेशको सपना नै त्यागिदिने निर्णयमा पुगेका छन्। सरकारले फ्री भिसा फ्री टिकटको नीति ल्याए पनि व्यवहारमा भने बालुवामा पानी हालिस रहछ। सरकारको नीतिको पालना भने कतै पाइँदैन। मलेसिया तथा खाडीका अन्य देश जान 10,000 मात्रै लाग्ने कुरा विदेशी न खोज्ने श्रमिकले नसुनेका पनि होइनन्। तर वास्तविकता र बाध्यताले कैयौं नेपाली श्रमिक म्यान पावर र एजेन्ट मार्फत ठगिने गरेका छन्। म्यान पावर र एजेन्टको भर नपरी विदेश जानै नसकिने अवस्थाका कारण पनि रोहन र उनका साथीहरू जस्तै कैयौं व्यक्तिहरू भारी रकम तिर्न बाध्य छन्। हुने खाने वर्गका लागि 10,000 अथवा रोहन जस्ता युवाले बुझाएको 25,000 थोरै रकम होला, तर दिनरात मजदूरी गरेर खाने वर्गमा पर्ने उनीहरूका लागि यो रकमको महत्व ठूलो छ। उनीहरूले उच्च ब्याजदरमा ऋण काटेर म्यान पावरलाई उक्त रकम बुझाएका हुन्। श्रम मन्त्रालयमा जति नै जस्तो सुकै नयाँ मन्त्री फेरिए पनि श्रमिक ठगिने क्रम भने रोकिएको छैन। वैदेशिक रोजगार विभागमा ठगीमा परेर उजुरी दिने र बिलौना गर्न आउने श्रमिकको संख्या झनै बढ्दो छ। आईएमई ग्रुपको अगुवाईमा बुटौलदेखि पाल्पासम्म 3 किलोमिटर लामो लुम्बिनी केबल कार सञ्चालन आगामी जेठ महिनाको पहिलो सातादेखि हुने तयारी गरिएको छ। लुम्बिनी केबल कार प्रालीले यसअघि वैशाखमा केबल कार सञ्चालन गर्ने भने पनि प्राविधिक कार्य सम्पन्न नभएकाले जेठको पहिलो साता केबल कार सञ्चालनमा ल्याउने गरी तीव्र रूपमा काम भइरहेको छ। एक रिपोर्ट। लुम्बिनी केबल कार प्रालीले निर्माण गर्न लागेको बुटौलदेखि पाल्पासम्मको 3 किलोमिटर लामो लुम्बिनी केबल कार आयोजनाको कुल लागत 3.5 अर्ब रूपियाँ रहेको छ। बुटौलको चिडियाखोलादेखि पूर्व पाल्पाको बसन्तपुरसम्म जोड्ने केबल कारको 2077 साल फागुन 1 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। केबल कार आयोजनाको बुटौल उपमहानगरपालिका 3 बमघाटमा तल्लो स्टेशन र पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा माथिल्लो अन्तिम स्टेशन बनाइएको छ। अहिले हाम्रो केबल कारको काम भन्दाखेरि रुपिङ काम सिधैसक्यो, सुरुमा चाहिँ लठा तान्ने काम चाहिँ हामी सिधैसकेका छौँ। अहिले अब टावर स्टेसन एड्रेस गर्दैछौँ। टावर स्टेसन एड्रेस गरिसकेपछि हामी चाहिँ टेस्टिङ गर्नुपर्छ। झन्झन्डै यो वैशाखको अन्तिम समयमा केबल कारको काम सिद्धिन्छ र त्यही अनुसार चाहिँ हामी सिमिलो कामहरू गर्दैछौँ। सिमिलो काममा मोटामोटी हाम्रो धेरै काम सिधिसकेका छ। इन्टेरियरको काममा सबै पेन्टिङको अनि लाइट लगाउने काम, फिचर लगाउने कामहरू सबै भइसकेको छ भने अब फाइनल चाहिँ साइडतिरको फिनिसिङ काम गर्दैछौँ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 बसन्तपुर डाँडामा टप स्टेशन तथा होटल कम्प्लेक्सका साथै कामख्या मन्दिर, जिप लाइन, स्विमिङ पोखरी लगायतका संरचना निर्माणको कार्यहरू भइरहेका छन्। साथै बसन्तपुरमा रहेको दुर्गा माताको मन्दिरलाई पुनरुत्थान गरी नयाँ धार्मिक गन्तव्य बनाउनुका साथै पार्क, पिकनिक स्पट तथा बाल उद्यानहरू निर्माणमा समेत जोड दिएको छ। हाम्रो बडम स्टेसन भयो, टप स्टेसन भयो, त्यसै गरी हाम्रो टप स्टेसनमा चाहिँ कामाख्या माता हो, जुन चाहिँ इन्डियाको गुवाहाटीमा स्थित छ। एकदमै फेमस मन्दिर हो इन्डियाको, होइन, अनि र शक्तिपीठ पनि हो। त्यो कामाख्या माताको हामी माथि मन्दिर निर्माण गर्दैछौँ। त्यसै गरी हामीले खाजा खानुको लागि भेज नन भेज रेस्टुरेन्टहरू निर्माण गर्दैछौँ भने साइड रोड कामहरू पनि हामीले अघि बढाइरहेको छौँ। त्यसै गरी बच्चाहरूको लागि खेल्नको लागि प्ले ग्राउन्डहरू पनि हामी डेभलप गर्दैछौँ। त्यसै गरी हामीले एडभेन्चर स्पोर्टको हिसाबले चाहिँ जिप लाइनको कामहरू, यो स्विमको कामहरू पनि माथि हामीले चाहिँ प्लानिङ गर्दै अब त्यो पनि अब अगाडि बढाउनु चाहिँ हामी हुन्छ। मनोकेबल डिट्याचेबल गोन्डाला सिस्टम रहेको केबल कारले दैनिक 6,000 यात्रुलाई ओसार पोसार गर्नेछ। साथै गोन्डालाको संख्या 24 रहेको छ भने केबल कार टावर 9 वटा हुनेछन्। 10 मिनटको यात्रामै तराई, पहाड तथा हिमालको अनुभव तथा दृश्यावलोकन गर्न सकिने भएकाले पनि केबल कार सञ्चालनपछि यस क्षेत्रमा पर्यटकीय चहल पहल बढ्ने अपेक्षा गरिएको छ। सरकारले लुम्बिनी केबल कार प्रालीलाई बुटौलदेखि बसन्तपुरसम्मको 3 किलोमिटर बीचमा पर्ने 6.27 हेक्टर वन क्षेत्र प्रयोगका लागि 25 वर्षका लागि भोगाधिकार दिएको छ। सन् 2023 जनवरीदेखि मार्चसम्मको 3 महिनाको अवधिमा लुम्बिनी प्रदेशमा राज्य पक्षबाट 2 जना र अन्य पक्षबाट 424 जना गरी 426 जना मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट पीड़ित भएका छन्। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट 426 जना पीडित भएको इन्सेकले जनाएको छ। तीन महिनाको अवधिमा अपहरणमा एक, कुटपिटमा तीन, बाल अधिकारमा 61, बेपत्तामा दुई, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारमा 8, जघन्य हत्यामा 2, अमानवीय व्यवहारमा 9, हत्यामा 8, अभिव्यक्ति स्वतन्त्रता तथा भेला हुने अधिकारमा 4 र महिला अधिकारमा 328 गरी 426 जना पीडित भएका छन्। हामीले महिला अधिकार बाल अधिकार भनिराखेका छौँ, त्यसमा पनि अलिकति डेथमा गएर हेर्दाखेरि चाहिँ बलात्कारको कुराहरू चाहिँ मेक्सिमम महिलाभन्दा बालिकाहरू बलात्कार भएको सङ्ख्याले देखाउँछ। तपाईँको यो तिन महिनाको कुरा मात्रै हो, फेरि तिन महिनामा तपाईँको महिला बलात्कार 24 भएको देखियो भने बालिका बलात्कार 38 देखियो नि तिन महिना जनवरी फेब्रुअरी मार्च। यसै गरी लुम्बिनी प्रदेशमा रहेका 12 कारागारमा र 2 बाल सुधार गृहमा क्षमता भन्दा बढी कैदी बन्दी र कानूनको विवादमा परेकाहरू रहेको कारागारहरूमा दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुनु, खेल सामग्री पर्याप्त नहुनु, शौचालय र खाना बस्न समेत समस्या हुनुले कारागार सुधारमा राज्य उदासीन देखिएको पुष्टि भएको इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महतको भनाइ छ। कारागारभित्र बाल सुधार गृहभित्र भित्र पनि ठुलो समस्याहरू देखिएको छ, यसलाई कसरी हल गर्ने भन्ने खालको कुरा छ। यसमा हामीले खोला कारागारको जुन नीति ल्याएको गभर्मेन्टले यसमा के देखियो भन्दाखेरि यो जुन कार्यविधि बनाउनु पर्ने रहेछ राज्यले, यो कार्यविधि नबन्दा यसको सञ्चालन आउन सकिरहेका छैन। कम्ती पनि खोला कारागारलाई हामीले सञ्चालनमा ल्याउन सक्यौँ भने कम्ती पनि अब जहाँ अहिले जस्तो अवस्थामा बसेका छन् पछिएर त्यो अलिकति कम हुन सक्यो भन्ने खालको कुराहरू छ। कारागारमा ठाउँ अभाव कारणले पनि समस्या बढेको छ भने अर्कोतिर 3,000 कैदीबन्दी राख्ने क्षमता सहितको सुविधा सम्पन्न खुल्ला क्षेत्रीय कारागार बाँकेमा निर्माण भए पनि सञ्चालनमा आउन नसक्दा जीर्ण हुँदै गएको छ। ट्रायलको रूपमा नमूना प्रोजेक्ट लागू गर्ने लक्ष्यका साथ सानातिना मुद्दामा परेका थुनुवालाई राख्ने उद्देश्यले निर्माण गरिएको खुल्ला कारागार सञ्चालन कार्यविधि बन्न नसक्दा सञ्चालनमा आउन नसकेको संयोजक महत बताउँछन्। विद्यालयको शिक्षा तथा शुल्कबारे अनुगमन गर्न अत्यावश्यक रहेको मानव अधिकार कर्मीहरूको भनाइ छ। मानव अधिकार कर्मीहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्य उदासीन देखिएका कारण यस विषयमा चासो देखाई स्थानीय, प्रदेश र संघीय तहलाई झकझकाउने निष्कर्ष निकालेका छन्। बाँकेको नैरनापुरका स्थानीयवासीलाई मध्यनजर गर्दै इलाका प्रशासन कार्यालयमा कर्मचारी जान मन नगर्नु र सेवा सुविधा अझै नेपालगञ्जबाट लिनुपर्ने बाध्यतालाई हटाई स्थानीय तहबाट सुविधा दिन पहल गर्नुपर्ने मानव अधिकार कर्मीको सुझाव छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटल बेलहिया 6 लेन व्यापारिक मार्गको तिलोत्तमा क्षेत्रमा फ्री वाइफाई सञ्चालनमा आएको छ। प्रदेश सरकार र तिलोत्तमा नगरपालिकाको संयुक्त लगानीमा सूचना राजमार्ग मार्फत डिजिटल सेवा प्रवाह कार्यक्रम अन्तर्गत फ्री वाइफाई सञ्चालनमा आएको हो। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकार र तिलोत्तमा नगरपालिकाको सहकार्यमा सूचना राजमार्गको अवधारणा अनुसार डिजिटल सेवा प्रवाह कार्यक्रम सञ्चालनमा आएको हो। फ्री वाइफाईको सोमबार बिहान नगर प्रमुख रामकृष्ण खाँड र उप प्रमुख जागेश्वरी देवी चौधरीले संयुक्त रूपमा शुभारम्भ गरे। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले तिलोत्तमा नगरपालिकाको कटैयासम्मको 6 लेनको सूचना राजमार्ग शुभारम्भ गरिएको उल्लेख गर्दै प्रविधि मैत्री कार्यक्रम मार्फत जनताले प्रविधि प्रतिको विश्वास बढाउनुका साथ प्रविधि मैत्री वातावरण बनाउने उद्घोष गरे। तिलोत्तमा नगरपालिकाको जोगीकुटीदेखि लिएर कटैयासम्म हाम्रो मोहनापुरसम्म यो 6 लेनमा सूचना राजमार्ग फ्री वाइफाईको आज हामीले उद्घाटन गरेका छौँ र यो एउटा प्रविधि मैत्री नगरपालिका हो। यसले जनतामा प्रविधिप्रतिको विश्वास निर्माण वृद्धि गर्छ, महत्त्वपूर्ण कुरा त्यो छ। र यसको साथसाथै हामीले जनतालाई अहिले प्रविधि मैत्री बनाउनु आवश्यक छ। हरेक कुरा चाहिँ हामीले प्रविधि मैत्री जनतालाई बनाउन सक्यो भने यसबाट धेरै लाभहरू लिन सकिन्छ। तिलोत्तमा नगरपालिकाको योगी कोटीदेखि कोटी हवासम्मको 13 किलोमिटर हाइवे क्षेत्रमा फ्री वाइफाई सुरु गरिएको हो। यस कार्यक्रमले आन्तरिक एवं बाह्य पर्यटकलाई सहज हुने, आमदानीको स्रोत समेत बढ्ने अपेक्षा गरिएको छ। उप प्रमुख जागेश्वरी देवी चौधरीले यो वाइफाईलाई सकारात्मक कार्यमा प्रयोग गर्न सबैलाई आग्रह गरिन्। जस्तै यो टिकटकहरू बनाउने कुरा त्यो बन्देज गरिएको छ र अरू सकारात्मक कामको लागि त्यसलाई चाहिँ फेरि
वाईफाई चाहिँ प्रयोग गर्न सक्नु हुनेछ र अहिलेको जमानामा सामाजिक सञ्जालबाटै विश्व नै देख्न सकिन्छ त्यसले गर्दाखेरिमा यो फ्री वाईफाईले आम नागरिकलाई धेरै चाहिँ सुविधा दिनेछ यस प्रविधिमा एउटा डिभाइस वाईफाईमा कनेक्ट गरेपछि अन्य कुनै पनि राउटरबाट कनेक्ट गर्नु नपर्ने नगरपालिकाका सूचना प्रविधि उपशाखा प्रमुख सुदीप ढकालको भनाइ छ हामीले तिलोत्तमा नगरपालिकाको सम्पूर्ण वडा कार्यालयहरू अनि स्वास्थ्य चौकीमा आफ्नै फाइबर सञ्जाल चाहिँ विस्तार गरिसकेका छौँ र त्यही फाइबर सञ्जालको प्रयोग गरेर तिलोत्तमा नगरपालिकाको प्रमुख राजमार्ग सिद्धार्थ राजमार्गमा जोइकोटीदेखि लिएर कोटिवाभन्दा तल टाइगर प्यालेस जाने बाटोसम्म चाहिँ करिब 13 किलोमिटर बाटोमा हामीले चाहिँ फ्री वाइफाई जोन चाहिँ तयार गरेका छौँ नगरपालिकाका अनुसार हाइवे क्षेत्रमा कुल 38 राउटर जडान गरिएको छ भने एउटा राउटरबाट हाल 100 डिभाइस कनेक्ट हुनेछन् यस वाइफाईबाट टिकटक भने चल्ने छैन प्रदेश सरकारको सहकार्यमा 2,15,00,000 परियोजना अन्तर्गत सूचना राजमार्गमा कुल 85,00,000 खर्च भएको छ नेपाल टेलिकम सुबिसु वर्ल्डलिङ्कबाट आएको आईएसपीको माध्यमबाट आएको इन्टरनेटलाई नगरपालिकाले व्यवस्थापन गरी यो कार्य सुरु गरिएको नगरपालिकाले जनाएको छ तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौ अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 निजी क्षेत्रलाई पनि अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै निजी क्षेत्रले विरोध जनाएका छन् उद्योग व्यवसायीहरूका 4 छाता संगठनहरूले उक्त विधेयकको विरोध जनाएका हुन् एक रिपोर्ट निजी क्षेत्र अख्तियारको दायरामा ल्याउने विषयले निजी क्षेत्र त्रसित भएका छन् उद्योग व्यवसायहरूका 4 छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ नेपाल चेम्बर अफ कमर्स नेपाल उद्योग परिसंघ र अटोमोबाइल्स एसोसिएशन अफ नेपाल नाडाले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको बताएका हुन् महासंघका अध्यक्ष चन्द्र झकालले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको तेस्रो संशोधन विधेयक 2079 निजी क्षेत्र पनि आयोगको दायरामा आउने विषयले निजी क्षेत्र सशंकित भएको बताए निजी क्षेत्रलाई अख्तियारले हेर्न मिल्दैन भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयकमा पब्लिक लिमिटेड कम्पनी बैंक अस्पताल निजी क्षेत्रलाई आयोगको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत छ भन्ने कुरा पनि म राख्न चाहन्छु संविधानको धारा 239 व्यवस्था अनुसार निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न मिल्दैन त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नु मुलुकको लागि दुर्भाग्य हुने बताए उनले कुनै पनि हालतमा अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न दिन नहुने बताए उनले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा मुलुकमा वैदेशिक लगानी आउने सम्भावना नहुने दावी गरे होइन यो हामी निजी क्षेत्रलाई हेर्ने होइन सरकारी निकाय थुप्रै छन् भनेदेखि यो अख्तियार चाहिँ निजी क्षेत्रभित्र चाहिँ पस्नु भन्नु चाहिँ यो मुलुककै एउटा लागि दुर्घटना हुन सक्दछ र चाहिँ यस्तो अवस्था आयो भने यो मुलुकमा एफडिआई आउने लगानी मैत्री वातावरण बन्ने सबै चकनाचुर भएर जान्छ र चाहिँ यो कुनै पनि हालतमा अख्तियारलाई निजी क्षेत्रलाई चाहिँ यो नियन्त्रण गर्ने हुनु हुँदैन जसलाई अख्तियार दिया छ सरकारी क्षेत्रमा जुन ऐनअनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ विनियममा गएर निर्देशिका ल्याएर बिचमा संशोधन ऐन गरेर निजी क्षेत्रलाई दुःख दिनुहुन्न भन्ने नेपाल चेम्बर अफ कमर्सको स्पष्ट धारणा छ त्यस्तै नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष राजेन्द्र अग्रवालले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन नहुने बताए उनले निजी क्षेत्रलाई हेर्ने 20 भन्दा बढी निकायहरू राजस्व अनुसन्धान सम्पत्ति शुद्धिकरण भन्सार विभाग वाणिज्य विभाग लगायत रहेकाले अख्तियार आवश्यक नभएको बताए अख्तियारमा बसेको व्यक्तिले अख्तियार दुरुपयोग गर्दाखेरि अनुसन्धान गर्ने यो प्योरली सरकारी निजामती कर्मचारीको लागि हो अब निजी क्षेत्रको कुरा गर्ने हो भने निजी क्षेत्रलाई अनुगमन गर्ने हेर्ने भनेपछि झन्डै अहिले 18-19 निकाय पहिला नै छ राजस्व अनुसन्धानदेखि सम्पत्ति शुद्धिकरण कर विभाग वाणिज्य विभाग भन्सार विभाग अन्तशुल्क विभाग विभागै विभागहरू जति हेर्ने पनि छ त्यस्तै अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष ध्रुव थापाले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्ने कुरा कदापि स्वीकार गर्न नसकिने बताए उनले राष्ट्रिय सभाबाट पारित भएको अख्तियारले निजी क्षेत्रलाई पनि हेर्ने विधेयक न्यायसङ्गत नभएको उल्लेख गरे अनि यसलाई कदापि उचित मान्न सकिँदैन अब यो राष्ट्रिय सभाले जुन पारित गरेका छ निजी क्षेत्रलाई पनि अख्तियारले हेर्ने भन्ने कुरा यो एउटा न्यायसङ्गत पनि छैन र यो संविधानसँगको कुरा पनि बाजिया कुरा हो
किनकि यो निजी क्षेत्रले हेर्ने विभिन्न अन्य निकायहरू छन्, सरकारी निकायहरू नै छन्, तिनीहरूले नै हेर्नुपर्छ। यो जुन अख्तियारले हेर्नुपर्ने बाटो आफ्नो छ, त्यो आफ्नो जुन कार्य हो त्यो कार्यअनुसार नै जानुपर्छ। हामी यो निजी क्षेत्रलाई अख्तियारले हेर्ने भने कुरामा हामी निजी क्षेत्र कदापि समर्थन गर्न सक्दैन। गत चैत्र 27 गते सोमबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दामा सोमबार सुनवाई भएर पनि आदेश आउन सकेन। जाहेरवालाको तर्फबाट सरकारी वकिल र निजी वकिलहरूले सोमबार बहस गरेका थिए। जाहेरवालाको तर्फबाट दुईजनाले मात्रै बहस गर्न बाँकी थियो, तर बहस नसकिएकाले न्यायाधीश दीपक ठकालले हेर्दा हेर्दैमा नराख्ने र अर्को पेशी तोकिने बताएपछि आदेश आउन सकेन। सोमबार जाहेरवालाको तर्फबाट एकजना सरकारी वकिल र चारजना निजी वकिलले बहस गरेका थिए। न्यायाधीशले इजलासमा बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेर निरन्तरता दिनुपर्ने हुन्छ, तर न्यायाधीश दीपक ठकालले मुद्दा हेर्दा हेर्दैमा नराखेपछि सोमबार दिनभर भएका बहस अर्थहीन भएका छन्। अब अर्को इजलासमा पेशी तोकिएर सुरुदेखि नै बहस हुने भएको छ। मुद्दाको पेशी पुनः वैशाख 24 गतेको लागि तोकिएको छ। विभागीय टोली नेपाल एपिएफ फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार सम्पन्न खेलमा एफसी खमलटारमाथि 2-0 सहजित निकालेको छ। सादोबाट स्थित एन्फा कम्प्लेक्समा सम्पन्न 12 चरण अन्तर्गतको खेलमा एपिएफलाई जित दिलाउन अब्दौ रमानी र अर्मान्ड बिन्डोमले समान एक गोल गरे। खेलको 25 मिनटमा रमानीको गोल मार्फत एपिएफले अग्रता लिएको थियो। रमानीले बुद्धिमान राईको पासलाई सदुपयोग गरेका थिए। यससँगै 11 खेलमा 5 जित 2 बराबरी र 5 हारको नतिजा सहित 17 अङ्क जोडेको एपिएफ पाँचौं स्थानमा उक्लिएको छ। पराजय बेहोरेको खुमलटार समान खेलबाट 4 जित 1 बराबरी र 7 हारको नतिजा सहित 13 अङ्कका साथ 11 स्थानमा छ। एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत सोमबार तय भएका दुईवटै खेल रद्द भएका छन्। सोमबार तय भएका दुई खेलहरू नेपाल र साउदी अरबिया बीचको खेल तथा बहराइन र हङकङ बीचको खेल वर्षाका कारण प्रभावित भएसँगै रद्द भएको हो। मूलपानी क्रिकेट नेपाल र साउदी अरब बीचको खेल तय भएको थियो। त्यस्तै कृतिपुर स्थित टियु मैदानमा बहराइन र हङकङ बीचको खेल निर्धारण गरिएको थियो। लगातार वर्षाका कारण खेल सञ्चालन गर्न नसकिएपछि सबै टोलीले एक एक अङ्क पाएका छन्। यससँगै नेपाल 5 अङ्क जोड्दै सेमी फाइनलमा पुगेको छ। सेमी फाइनलको टिम भने तय भइसकेको छैन। नेपाल 3 खेलमा 2 जित र 1 खेलमा अङ्क बाँड्दै 5 अङ्कका साथ समूह एको शीर्ष स्थानमा छ। समूह एमा नै रहेका ओमान समान 3 खेलबाट 4 अङ्क सहित दोस्रो स्थानमा छ भने समान खेलबाट 2 अङ्क जोडेको मलेसिया तेस्रो स्थानमा छ। त्यस्तै साउदी अरेबिया 2 अङ्कका साथ चौथो स्थानमा छ। कतारले भने अङ्क जोड्न सकेको छैन। प्रतियोगितामा विभिन्न 10 राष्ट्रको सहभागिता रहेको छ। सुडानमा सेना र अर्धसैनिक बलबीच युद्ध जारी रहँदा अमेरिका र बेलायतले राजधानी खार्तुनमा आफ्ना दूतावास फिर्ता गरेका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनक र अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो आफ्नो देशका कूटनीतिज्ञ र तीनका परिवारको उद्धार गरिएको पुष्टि गरेका छन्। अमेरिका स्थित व्हाइट हाउसले आइतबार एक विज्ञप्ति जारी गर्दै अमेरिकी सेनाले सुडानको राजधानी खार्तुनबाट सबै सरकारी कर्मचारीलाई उद्धार गरेको जानकारी दिएका छन्। अमेरिकाले दूतावासबाट झण्डै 100 जनाको उद्धार गरिएको र तीनमा अन्य देशका केही सीमित कूटनीतिज्ञ समेत रहेको जनाएको छ। दुई सैन्य समूहबीच जारी भिडन्तका कारण विमानस्थलहरू बन्द छन् र हवाई उडान असुरक्षित रहेका कारण विभिन्न देशका सहायता नियोगमा कार्यरत कर्मचारी, दूतावासका कर्मचारी, विद्यार्थी लगायतले राजधानी खार्तुन र अन्य सहर छाड्न सकिरहेका छैनन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ न्युज इन्साइडमा।